जसले सुन्दर सपना साँचेर देश र दुनियाँका खातिर आफ्नो जीवनको आहुति दिए, तिनै महान शहीदहरूको सपना साकार पार्ने अभियान लिएर पूर्वमा विजय राई, मध्यमा माइला लामा र पश्चिममा मोहनलाल चन्द आधारको नेतृत्वमा आदरणीय रोल्पा लम्किए सांस्कृतिक योद्धाहरू रोल्पाको पाखा पखेरीतिर। यो अभियानको समग्र नेतृत्व थियो महासङ्घका अध्यक्ष ईश्वरचन्द्र गेवालीको। 2068 साल पौष 22 गते रोल्पाको सिलुचौरबाट आरम्भ भएको सामना जनजागरण सांस्कृतिक अभियान रुकुम, सल्यान, दाङ हुँदै पुग्यो सुर्खेत दैलेखका बस्तीभरि। कर्णालीको तिरै तिर हुँदै गाँसे उनीहरूले मितेरी, कालीकोट, अछामका पाखा पखेरीसँग। नियाले नजिकबाट उनीहरूले बजाङ र बाजुरालाई सुनाए देशको कथा, डोटी, डडेलधुरा, कञ्चनपुरलाई, र सुने उनीहरूले पनि द्रवित मनहरूका दर्द आवाजहरूलाई। नेकपा माओवादीले गरिबलाई उचाउनु पर्यो, रोजीरोटी पाउनु पर्यो, छाकबास पाउनु पर्यो, जग्गा जमिन नभए उनीहरूले जग्गा पाउनु पर्यो, बस्ने ठाई पाउनु पर्यो, लाउने कपडा पाउनु पर्यो, बोल्ने अधिकार पाउनु पर्यो। बडा ठुला बडाहरूले टाउक्रेहरूले चस्मा लगाएर हिँड्न पाउने, गरिबले चस्मा लगायो भने हेला गर्ने त्यस्तो नहुनु पर्यो। नेपालमा अन्त्य हुनु पर्यो, यो अन्त्य हुनु पर्यो। हाम्रो सोचे जस्तो यही संविधान हुनु पर्यो। भोक, प्यास र थकाइहरूलाई थाती राख्दै बढिरहे गन्तव्यका दिशातिर। अनि पुर्याए उनीहरूले सबैलाई लालबिरको गाउँतिर।
के को दमा बजाउन लाग्यो फेरि? सुन साइब, नेपाल देशमा विगत माओवादी लडाइँका बेला कब्जा गरी तपाईँ हलिया गोठाला सुकुम्बासीलाई बसाले जग्गा फेरि भरि भराउ सहित साहु मार्जनलाई आजैका मितिदेखि छाडिदिने माओवादी सरकारको हुकुम आएको छ साइब। त्यसैले साहु मार्जनको 4 किल्लाभित्र बसेका सबैले आफ्नो गाई बाख्रा कुकुरा चल्ला डोका नाम्ला झिटी झम्टा बोकी आजैका मितिदेखि यहाँबाट जानुहोला, नत्र भने पुलिस लगाएर लखेटिनेछ साइब। अरे शिव, के भन्छ यो कोटुवालेले? एका बिहानै यो फुट्ने कानले पनि के सुन्नु पर्या होला? यस्तो कुरा सुन्नुभन्दा पहिले मेरो काल किन आएन? कुनै बदमास फटाले भन्न लगा होला कि माओवादी सरकारले नै भने होला यो? होइन जेठा, एक्लै के बरोबर रहेको? ए माइला आइज आइज, म त त्यो कोटुवालको कुरा सुनेर त बडो बिलखमण्डमा पुर्या छु हेर। ए हँसेले त मैले पनि त त्यही सुनेर के भयो भनेर घर बस्नै मन लागेन, अनि यसो बाहिर निस्केको नि जेठा। ए पक पक, ए नातिनी, ए बाजालाई चक्री पनि ल्याइदिए त कहाँ भुइँमा बस्छ माइला फेरि? ए भइहाल्छ, सधैँ भुइँमा बस्दै आएको मान्छे त हो। पानी ल्याइले बा पानी खाम जुन माया। भैँसीले किला भएको थियो के हो जेठा? किला त भाँचे थिएन माइला, तै पनि यसो बनाइराखौँ भनेर पछि काम लाग्ला। होइन यो कटोलीले के हाँक हाल्यो? मेरो कानै उस्तै हो कि कानै भइरहेको जेठा? ल माइलाले पनि कहाँ कानको कुरा गर्छ? मैले त मेरो आँखाइले देखेँ नि, यतिमा आएर बरबर बरबर आएर गयो। के भन्छ भनेको त, पहिले जनयुद्धको पालामा माओवादीले कब्जा गरेका तिनी सबै घर जग्गा सम्पत्ति धनी सामन्तहरूको के त्यो त जस्ताको तस्तै फिर्ता गर्ने हो भन्छ त्यसले त। के साँच्चै होला के होला जेठा? साँच्चै हो रे ससुरा बा। ए बुहारीहरू पनि कति बेला आएर पनि बस्या रहेछन्। कस्तो लाती बुहारी हो, ए ससुरा भन्नु पनि छैन। त्यही त। अब हेर्न माइला, पहिला त्यही माओवादीले हामीलाई यहाँ लिएर राखेको, अब आज आएर उसैको सरकारले हाम्रो कसरी उठीबास लगाउँछ? यो पनि कहीँ हुने कुरा हो र? दे तब जेठा, मलाई त भर छैन। हिजो गरिब गुर्बा देश जनताको निम्ति लडेको माओवादी पार्टी आज सबैले उसो कुरा कान थाले। गरी पनि हाल्ला जेठा, के थाहा? अब हेर्न माइला, हिजो त्यत्रो 10 वर्षसम्म जनयुद्ध लडेर 14-15 हजार जना मान्छेको खुन बगाइकन आएको पार्टीले के आज सरकारमा गएर यस्तो निर्णय गर्न सक्छ त? अब हेर्न, हिजो साँच्चीकै यो पार्टीले हामी जस्ता गरिब दुखी जनताको नयाँ दिन ल्याउँछ कि भनेर त्यत्रो 10 वर्ष जनयुद्धमा हजारौँ बाउ आमाहरूले आफ्नो छोरा गुमाए, आफ्नो छोरी गुमाए। हजारौँ मान्छेहरू अहिलेसम्म पनि बेपत्ता छन्, कोही घाइते छन्, कोही अपाङ्ग छन्। अब मलाई हेर्न, स्वयं मैले जनयुद्धमा मेरो छोरा बुहारी पठाएँ। अब आज बुहारी शहीद भयो, छोरा बेपत्ता छ, म आफै भुक्तभोगी छु। अब यदि यो पार्टीले पनि साँच्चीकै सरकारमा गएर हामी जस्ता गरिब सुकुम्बासीको विरुद्धमा यस्तो निर्णय लिन्छ भने अब यो पार्टी हाम्रो पार्टी नभएर कसको पार्टी हुन्छ त? लो भन् त माइला। हो नि, ओ बल्ल ठिक भयो। खुब ठुला भएको थियो नि, खुब बलिया भएको थियो नि। हिजो मलाई त काङ्ग्रेस, त एमाले, त अलाना, त फलाना भनेर न राम्रोसँग खाना दियौ, न राम्रोसँग सुत्न दियौ। अब आफ्नै सरकारले पुलिस लगाएर उठीबास लाउँदा बल्ल चाल पाउला बुढा। खुब हाम्रो पार्टीले त संसार उल्टन्छ भन्थ्यौ नि। हाम्रा पार्टी त यस्ता, हाम्रा पार्टी त उस्ता।
इस तिम्रा पार्टी आया तिम्रा तेरो। झन्नै ओए माथिबाट घर जग्गा फिर्ता गर्ने आदेश आएको छ अहिलेसम्म छोडेको छैन होइन के गर्ने केटा हो नउठाउ त माथिको आदेश छ उठाउ भने यस्तो बिजोग छ हे ठोक्दे होइन हो देवराज भाइ हजुर एक कप चिया बनाइस् त साह्रै चिसो भयो के होइन कता हिँड्नु भयो र यति बिहानै पर दादाको सम्म बोको पानी दुई भनेर खोजिजान थालेको होइन जिठानजी कता हो कता यता आउनुहोस् यता सँगै जाउँला कि म पनि जाने चिया बेर जाउँला कता जाने हो र बिहानै बिहानै पर दादाको सम्म जाने कि आउनुहोस् सँगै जाउँला म पनि जाने हो के ल ल ल केलाई बोको खोज्नु भयो र घरमा ठुलै पाहुना आउँदैछन् कि क्या हो होइन होइन घरमै पाल्ने हो होइन केलाई हिँड्नु भएको र डाँडा गाउँतिर पुरा दादाको समय यसो बोको पाइन्थ्यो भनेर खोजिजान थालेको केलाई खोज्नु भयो र बोको बाख्रा त बेचिसके भन्नुहुन्थ्यो होइन त्यो पर दिवाली आउँदैछ नजिक आइपुग्यो त्यसको लागि यसो चराउ कि भनेर पूजा गर्नु पर्यो ए त्यसको लागि हो ओहो ज्वाइँ हिजो समाचार सुन्नुभयो तपाईँले त्यो धने सामन्तको जग्गामा बसेका सुकुम्बासीहरूलाई त लाठै लाएर लखटे चाहिँ नि हेर्नुहोस् त्यो त मेरो आँखीले देखेको नि त्यो जुनमाएको बाजी नातिनीलाई त पुलिस आएर लच्चार पछार गरे पुरै निकालिदिनुहोस् ठोक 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 नछोड है नछोड ठोक समात सालेलाई समात भागे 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 ठोक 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 नछोड नछोड ठोक भागे भागे समात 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 उठा हान यता यता ठोक ओइ दौडिहाली ठोक ओइ कोही यताबाट जा कोही उताबाट जा नछोड नछोड हान ठोक ओइ ठोक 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 यता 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 उता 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 हान ओइ हान ठोक ठोक ओइ यता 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 नछोड ठोक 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 साला दौडी ठोक ओइ ओइ केटा यता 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 ठोक यता लट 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 हो त हिजो साँझ परिसके थियो बाजे नातिनी यसै बाटो गए जेठा बा यतै बस्यौँ भोलि बिहान जानु होला भने त मानेनन् बुढाले दुखै दुखको गहिरो खाडलबाट खुसीमय सुखको शिखरमा सुन्दर सपनाहरू सजाउने जसले सुम्पिए परिवर्तनका खातिर देशका खातिर आफ्ना सन्तानहरू बलिदानको अग्रभागमा र आँसुहरू लुकाएर गर्वको मुट्ठी उठाएर भन्दै थिए कति भाग्यमानी रहेछौँ तर
जब वर्षिन्छ उनैमाथि अन्यायको वज्रपात अनि विच्छेदित बनाइए आफ्नै सपनाबाट यसरी नै। हजारौंको रगतबाट जन्मिएको यो पार्टीले के आज आएर आफ्नै यो झन्डालाई झुकाउला नि त? हिजो यही पार्टी भनेर के गरियो, के गरिएन, के सहियो, के सहिएन, भएन भनेर यो पार्टीले साँच्चै हामी जस्ता गरिब दुखी जनताको नयाँ दिन ल्याउँछ रे भनेर आफ्नो छोरा बुहारी सबै पार्टीमै पठाइयो। आज आएर बुहारी शहीद भई छोरो बेपत्ता छ। आखिर आज आएर आफ्नो पनि यो दशा भयो। बाजे, पुलिसले हामीलाई किन लखटेको हो? हाम्रो घर किन भत्काइदिएको हो? अब हामी कहाँ जाने बाजे? हेर नानी, त अझैसम्म सानै छस्, तँलाई अझै केही थाहा छैन। हामी भनेको घाँस खोसिएका, बास हराएका, बेसहारा दुखी हौँ। अब यो दुनियाँमा हाम्रो आफ्नो केही पनि बाँकी रहेन। हिजो एउटा गरिब दुखी सुकुम्बासी भनेर पार्टीले दिएको यो सानो झुप्रो पनि यो सरकारले खोसेर लग्यो। हेर नानी, हिजो पनि हामीसँग यही नाङ्गो आकाश थियो र आज पनि हामीसँग यो नाङ्गो आकाश बाहेक अरू के नै बाँकी रह्यो? जाउँ नानी। तर पनि छोरोले जितेर आउनेछ। के को माओवादी के किन गर्छु भन्दै हिजो संसारै हल्लायो। आज चाहिँ जुन जुगे आयो भने उही काने चिरेको अनि बन्छ र देश। त्यही त अस्ति मेरो होटेलमा पर्वतकाहरू बास बस्न आथे। तिनीहरू आफै कुरा गर्थे। के माओवादी नेताहरू सहर पसेपछि त तिनीहरूको त खावे अर्कै, लावे अर्कै, उठाए अर्कै, बसाए अर्कै, बोलाए अर्कै, चलाए अर्कै। कोही धन कमाउनेतिर, कोही मन कमाउनेतिर। उनीहरूका कार्यकर्ताको तत्तर बित्तर, चिल्ली बिचिल्ली। खोलाई के मतलब? अझ को नेताले त क्रान्ति न श्रान्ति, सक्यो क्रान्ति, कसले गरिदिन्छ क्रान्ति? गएपछि यही शान्ति संविधानको बाटो हो, नत्र कसले गर्छ क्रान्ति? पो भने रे उतातिर शान्ति र संविधानका कुरा, यतातिर कसैको उठीबास, अनि आयो शान्ति। अझ घुसखोरी तस्करीको त पेसै भएको छ रे के? ए घुसखोरी तस्करी त्यो त यहीँ पारी हेर्नुहोस्। नामै पो नभनौ। नाम भनौँ भने अब आफ्नै पनि चाहिँ उठीबास हुने होला भन्न हो नि। ए त्यो कब्जा गरेको जग्गामा फेरि झन्डा गाडे छ रे नि। त्यो वैद्य पक्षको लागि वैद्य पक्ष। अब यो पक्ष र ऊ पक्ष भन्दा पनि जनताले धेरै कुरा बुझिसके। हिजोका जनता जस्ता जनता छैनन् हो। जनता धेरै सचेत भइसके। एउटा नारा छ नि ज्वाइँ साहब, घर कसको पोत्नेको, जमिन कसको जोत्नेको। अब जनताले त्यसै कहाँ छोड्छन् र? एउटै पार्टी त टुक्रा टुक्रा भएको छ। देशको पार्टी झन् कति टुक्रा कति टुक्रा। टुक्रा कुरा नगर्नु के। अब नेपालको पार्टी नै त्यस्तै छ हेर्नुहोस्। एमाले पनि त्यस्तै, काङ्ग्रेस पनि त्यस्तै। अब माओवादी पनि त्यही थियो रे हिजो। अब के भन्थे रे भनेपछि एक पक्षहरूले, अब एउटा पक्षले चाहिँ क्रान्तिको बाटो जाउँ भन्छन् रे। अब अर्को पक्षले चाहिँ जस्तो भए पनि शान्ति र संविधानको बाटो जाउँ भन्छन् रे के। सबै शान्ति र संविधानको बाटोमा लागे त भइहाल्यो नि। शान्ति सुरक्षाको कुनै ग्यारेन्टी छैन। त्यो अस्ति थाहा पाउनु भयो नि, कालीकोटमा
एकजना दलितलाई हेर्नुहोस्, चुलो छोकै भरमा कुटी कुटी चाहिँ मारिहालेछ। अब कतिखेर के हुन्छ थाहै हुँदैन। अब जनताको मर्का त्यो सुकुम्बासीको उठीबासले छर्लङ्ग बनाइहाल्यो। अब महँगीको हाहाकार छ, केही सामान छोइसक्नु छैन। अब शान्ति शान्ति, के को शान्ति? जनताले छोड्नेवाला छैन अब हेर्नुहोस्। त्यही भएर त जनताले क्रान्तिको बाटो अघि बढाउनु पर्छ भनेका छन् त। माओवादीले नगरेको पनि होइन के, 10 वर्षमा जनयुद्ध लड्यो हेर्नुहोस्। 10 वर्ष जनयुद्धको जगमा राजतन्त्र थाल्यो। हेर्नुहोस् नेपालमा राजतन्त्र थाल्नुहुन्न भन्ने मान्छेहरू धेरै थिए के। अब गणतन्त्र झन् कुरै सुन्न चाहन्थे। संविधान सभाको चुनाव गराउनुहुन्न भन्ने मान्छे धेरै थिए। अब माओवादीको जनयुद्धले जनयुद्ध भएपछि के त्यो पछि चाहिँ त्यो संविधान सभा चुनाव पनि भयो, राजतन्त्र पनि ढल्यो, देशमा गणतन्त्र घोषणा भयो के। अब हेर्नुहोस् नेपालको सबभन्दा ठुलो पार्टी नि माओवादी भयो, दल पनि माओवादी भयो। अब केही गर्छ कि भन्ने आशा सारा जनतालाई थियो। अब ऊ पनि सहर पसेपछि त अरू पार्टी जस्तै भयो। हो एउटा उखान छ नि, के खोला तर्यो लौरो बिर्से भने जस्तै। हो, सही कुरा गर्नुभयो ज्वाइँ तपाईँले। गर्नै पर्ने भयो के, सबैले बुझ्नु पर्ने भयो। अब त भयो भयो। पहिला माओवादी जनसरकार हुँदाखेरि पास गराएको जग्गा अहिले भएन भनेर दोहोरो दुःख, फेरि ढौ फेरि उही पुरानो मालपोतमा गएर पास गराए। त्यो पुरा गैरखेत होला, त्यो गैरखेत धेरै राम्रो फल्थ्यो कि त्यहाँ। अब हेर्नुहोस् ज्वाइँ, गरे यही माओवादी पार्टीले हो। जनताको आशा भरोसा पनि यही पार्टी हो नि। कत्रो थियो हिजो हेर्नुहोस् त माओवादीको दम। अहिले आएर त त्यो जनसत्ता पनि विघटन, जनअदालत जनसरकार पनि विघटन। यस्तो भएपछि कसैले टेर्छ माओवादीलाई? पत्याउँछन् माओवादीलाई? हेर्नुहोस् के पताउनु, सबै छोडेर हेर्ने माओवादीलाई। हेर्नुहोस् ज्वाइँ साहब, कुरा जति गर्यो त्यति मिठा, जति मिठा त्यति गहिरो। हेर्नुहोस् उता डाँडा गाउँको मान्छे बहुत मेहनती छन्। हेर्नुहोस् फेरि उनीहरू काममा गइहाल्छन्, भेटाउन गाह्रो हुन्छ। हामी समयमै पुग्नुपर्छ। हेर्नुहोस् उठाउँ ल उठाउँ। देवराज भाइ कति भयो? चिया मात्रै है दाजु? चिया मात्रै 20 रुपियाँ भयो। 20 रुपियाँ मात्रै बारे छ। त्यो खातामा मेरो नाम छ, त्यही नाममा लगाइदिनुहोस्। सो बोनी बिहान दाजु, सो बिहानै बोनीको दिन पाए हुन्थ्यो। म दिइहाल्छु नि त। होइन ठिकै छ, 5 रुपियाँ छ र। बोनी त गरिदिनु पर्यो नि त। बोनी त गर्नु पर्यो। ए लाउनुहोस् देवराज भाइ। पहिलाको नि अलिअलि थियो क्यारे हो है। 300 रुपियाँ बाठो यसो दिन पाए कसैलाई तिर्न हुन्थ्यो। अहिले मसँग छैन। अहिले म दादाको सम्झान्छु, त्यहाँ त आइसी म तिरौला। हुन्छ देवराज भाइ, ल अहिलेलाई हामी लाग्यो है त। हुन्छ ल जाम। ओहो कस्तो पेट काट्यो। रामे हजुर। ओ रामे हजुर। रामे हजुर साउनी। अहिलेसम्म यो भाँडा माझ्नु पर्दैन? टोयलेट गाथी साउनी। शहीद परिवार भनेर राखेको यस्तो छ उसको अभिगत। हेलो हजुर, बैठक के को बैठक? आउँदैन म त बैठक सैठकमा। अरे नेताजी, अरे म बोलिरहेको छु फकिर। तो अरे जल्दी आउनुहोस्। अरे वही स्टार रेस्टुरेंट। अरे जल्दी आइहाल्नुहोस्। बड़ा अच्छा। ल ठीक छ। ओहो फकीरजी, बाप रे बाप, कांग्रेस नेताजी र एमाले नेताजी। फकीरजी जय नेपाल। जय प्रदेश। ल लाल सलाम, लाल सलाम। बड़ा अच्छा।
ओहो तपाईँहरू त यति छिटै आइसक्नु भएछ बाप रे बाप चिरिक बहादुर जी के छ चिरिक बहादुर जी ठिकै छ ल बसौ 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 हेलो साउनी रेड लेभल छ कि छैन छैन नभए सिग्नेचर भए पनि हुन्छ ल्याइहाल्नुहोस् ल ल साउनी सुकुटी पनि ल्याउनुस् अरे साउनी अत बिडी उडी भाइ बिडी उडी ल्याउ अत हैन भने चुरोड भाइने पिदुला साउनी ताज पनि राख्नु न हेलो साउनी एक प्लेट चिकन चल्ली पनि थप्नुहोस् त अरे नेताज्यू चिकन चल्ली नहीं चिकन चिल्ली कहना आई बाप रे बाप बडा चुवाक रहेछ नेताहरू भएर खाएर नगएर तास खेल्नु पर्छ ल फकीरजी मधेसी दलको तर्फदेखि तास बाँड्नुहोस् ल हाँ तो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 हाँ ल लियो तपाईलाई धेरै धेरै धन्यवाद छ फकीरजी अरे काई बात को अब काई बातको भन्दा पनि माओवादीको कब्जामा रहेको जग्गा जमिन जति पनि थियो नि केही मात्रामा भए पनि फिर्ता गराउन सफल हुनुभयो तपाईहरू त्यस अर्थमा तपाईहरूलाई धन्यवाद छ अरे काई लज्जित बनाउनुहुन्छ हामी आखिर जे भए पनि त हामी सबैको सफलता हो कसरी आइ त आखिर त माओवादी त बिस्तारै बिस्तारै हाम्रो कुरामा झुक्दै आइसक्यो हो कि नै त कहाँ थियो माओवादी बाप रे बाप है त छोइसक्नु थिएन है त एकै झड्कामा त विश्व हल्ला हुन्थ्यो त अहिले त उसका सबै संरचना भत्किँदै छन् अरे हो 2-3 टुक्रा भइसक्यो त अहिले त उसको सरकार त आज हाम्रो योजना मान्दैछ त हाम्रो लाइनमा आउँदैछ त हाम्रो लागि त योभन्दा ठुलो सफलता के हुन सक्छ फकीरजी अब हामी साना दलहरू मिलेर त्यो माओवादीलाई नि रिङाउँदै घुमाउँदै झुक्क्याउँदै छक्क्याउँदै कहिले तलदेखि है कहिले माथिदेखि दायाँ बायाँबाट नि यो एक्का छ नि यस्तै एक लोपार्नुपर्छ अर्को कुरा नि फकीरजी माओवादी सरकारको समर्थनको कुरा जुन छ त्यो तुरुन्तै फिर्ता ल्याउनुहोस् अरे बडा मुस्किलमा पारिदिनु भयो नेताजी ओहो यति छिटै जुटिसक्नु भएको हामी त जुटिसक्यो के छ हाल खबर बडा चुवाक भएर आउनु भएको छ ल सुरुबाट खेलौ सुरुबाट
जय नेपाल, अभिवादन, लाल सलाम, नमस्ते। मान्छे ठुलो, दल ठुलो, पार्टी ठुलो, यस्तै त हो, है? अब तपाईँहरूको महफिलमा हामीलाई पनि डुबाइहाल्नु भयो, बसिहालौँ न त यसो। हाम्रा देशका प्रधानमन्त्रीहरू त विदेश गएर देशै जुवा खेलिदिन्छन् भने हामी त यसो आफ्नो थलोमा रमाइलो गरौँ न। हाम्रो त दुई प्याक भइसक्यो धुतराज सर। अरे साउनी अत 2-3 प्याक अझै ल्याइहाल्नु हेर्न। ल्याउनुहोस्। ल्याउनुहोस्। अनि हाम्रो एमाले पार्टीको के छ खबर? अनि काङ्ग्रेसतिर के छ? अब मधेसवादी अब अलिअलि थाहै छ के र, अब सँगै भएको। विचित्र बहादुरजी पनि आउनु भएको रहेछ। हजुर आइपुग्यो हजुर। ल्याउ न त ल्याउ। आफ्नो त अब छिटछिटो लिने बानी छ है। हजुर है। हुन हिजो अब जनताको घैटो फोरेकै हो, जनताले नखाऊ भनेकै हो। फेरि पनि के गर्नु, आउँदा आउँदा लिनै पर्ने। बाहिर चाहिँ त्यति त छैन, यसो लिने अब ट्याकटुक है। तपाईँ हामी त अब एउटै हो नि धुतराज सर। यस्तै त छ अब। यस्तै छ। होइन यो के हो, यो के को सुकुटी हो? यो राँगाको होइन यो के को सुकुटी ल्याएको यो? अहिले खसीको सुकुटी ल्याउनुहोस् त। ओहो यो बत्ती किन निभाएको, आँखा देखिएन। बत्ती यो नेपालमा पनि लोड सेडिङ पनि कति नै लोड सेडिङ हुन्छ। लोड सेडिङ अरे मान्छेको यहाँ जिन्दगी लोड सेडिङ भइसक्यो त तपाईँ लाइटको कुरा हुन्छ है? काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने देश उज्यालो देश। एमालेको नेतृत्वमा पनि अँध्यारो उज्यालो यो देशमा अँध्यारो होस् कि उज्यालो होस्, के मतलब? धुतराज सर, त्यो केटी होइन केटा हो, केटा। अरे क्या बात ल तेस्रो दलको हैसियतले मेरो आयो तिर्की। सानो दलको भए पनि तास त बासै परिरहेछ। विचित्र बहादुरजी, हजुर दलको हैसियत अनुसार यहाँ तास हान्नु होला। बुझ्नुहोस्। हो शेरमानजी, हजुर यसो ख्याल गरेर फाल्नु होला है, म चाहिँ बाजी बसेको छु है। हुन्छ ल यो ठिक छ। सत्ता के को सत्ता हो? सिडीको सत्ता। चौका पन्जा छक्का सत्ता। ल मेरो ज्ञान भयो। ल मेरो तर्फबाट खाउँ ल। होइन मैले अर्को फाल्छु। मेरो सत्ता खै, सत्ता यही छ। ल्याउ। होइन मैले अर्को फाल्छु। के मेरो गेम भइसक्यो शेरमानजी? मैले अर्को फाल्छु। मेरो आँखाले धिरमिर गर। कहाँ ढिरमिर तपाईँ पनि कस्तो ठट्टा गर्नुहुन्छ क्या? मेरो आँखाले धिरमिर गरे। तपाईँले सट्टा फाल्नु भयो, मेरो ज्ञान भयो। त्यो हुन्न, मैले अर्को फाल्छु। के हुन्न? सत्ता मैले लिइसकेँ। त्यो एकचोटि फालेको पनि फेरि लिन पाइन्छ? मैले तासको सत्ता फालेको, तपाईँले राज्य सत्ता फालेर ठान्नु भएको छ के हो? अब खेल्नुहोस् त्यसो भए। अरे जिन्दगीको आयो लोड सेडिङ। आहा बत्ती बोल्यो।
तपाईँहरू चाहिँ के टल्ल परेर आलुहरू चाहिँ हेरेको बोल्नु पर्दैन? तपाईँहरूको यस्तै कारणले त देशको यो अविगत भएको छ। कसको कारणले? सरकारमा चाहिँ तिम्रै पार्टी छ, जसरी हाम्रो थाप्लोमा लाउने। कसले गर्यो भारतमा गएर विपा सम्झौता? मैले गरेँ। कसले गर्यो? त्यही प्रधानमन्त्रीले गरे। अनि कसले चाहिँ गर्यो 10,000 मधेसी सेनाको बटालियन बनाउने सम्झौता है? मैले गरेँ। कसले गर्यो? त्यही प्रधानमन्त्रीले गरे। त हामीलाई मधेसी भनेर हेपेको त त्यत्रो त माओवादीको समूहको सेना रहन पाउने त हामी मधेसीको सेना रहन नपाउने। जो सरकारमा उसको ठुलो स्वर। क्या ठुलो स्वर? दुई पटक सरकारमा गएर के पल्टाउनु भयो? राजतन्त्र पल्टायो। आखिर हाम्रै बाटोमा त आउनु भयो। यो सब खारेज गर्नुपर्छ। जातीय संहिताको नाममा देश टुक्राउन पाइन्छ? यो हुनै सक्दैन। अरे विचित्र बहादुरजी, त तपाईँको जातीयता संघीयता चुप्पट्टासित खस्यो। टिप्पट्ट सम्हाल्नुहोस् विचित्र बहादुरजी, खस्यो। को जातीयता संघीयता चाहिँदैन भनेर भन्ने? देश पुरै संघीयतामा गइसक्यो, खालि बासी कुरा गरेर जनतालाई भरममा पार्ने? यो हुनै सक्दैन। चप। जातीयता संघीयता चाहिन्छ, त्यो जनतालाई अहिले चाहिँ जातीयता संघीयता भनेपछि हामीले दिनुपर्छ। पछि संविधान भन्न लेखौँला। ठुलो दलको मात्र ठेक्का छ सरकार चलाउने, अबको सरकार सानो दलले चलाउँछ। अबको सरकार नेकपा एमाले लिन्छ भनेपछि लिन्छ। चुप! अबको सरकारको नेतृत्व कांग्रेसले लिन्छ। त हामी मधेसी जिउँदै खाल्टामा गयो? त हामी मधेसी मर्यो? त्यो यसपालिको सरकार मधेसीले लिन्छ, मधेसीले। यो सरकार जसले चलाओस्, तर जसले जनयुद्ध छोड्यो, जनसरकार छोड्यो, जनसत्ता छोड्यो, जनमुक्ति सेना विघटन गरेको पार्टीको मान्छे म धुर्तराज, यो जब 10,000 को दाउ खेल्नेमा के अर्थ? खेल्नुहोस् तपाईँहरू। म गएँ, तपाईँहरू खेल्नुहोस्, तपाईँहरू खानुहोस्। एक गटा ल जल। यस यस। पक पक म पनि गएँ अब। छोरा गएँ म पनि। बस फकीरजी जाने सबै पुँजीपतिहरू गए। पुँजीपति सबै गए। होइन होइन, यत्रो खाएको हिसाब किताब कसले दिने हो नि? धुर्तेले दिएन हिसाब? दिनु भएन। त्यसो भएपछि यो मधेसीको नाममा लेख्नुहोस्। अरे हामी मधेसी कहाँबाट चित्त त तपाईँको? अरे काङ्ग्रेसको नाममा लेखिनुहोस् आउने, हेर्नुहोस् त हामी त भुक्कै भएछ। यो मेरो फोन गर्छु। नेताहरूको हालत त यस्तो छ, जनताको हालत कस्तो हुने होला? सुन्ने कि मम्मी? ढोका खोला ढोका। होइन, आज पनि त्यही चाल हेर न। कति घिच्न सक्यो कुकुरको झोल, एक दिन नघिचे हुन्न। सुन्ने कि मम्मी? ढोका खोला।
कति दिन दिने घिच्या होला छ्या यो 10,000 को ड्राउ खेल्न नदिने मलाई तिनीहरूले सुन्ने कि मम्मी उता उता सर उता यस्तै हो खाएपछि यस्तै हुन्छ भाइ तिम्रो लागि म जिन्दाबाद धुर्तराज के गर्नुपर्छ पैसा भन्ने कुरा यस्तै हुन् कति चाहिन्छ पैसा खर्च गर्नु ल मेरो तर्फबाट तिमीलाई फेरि चाहियो भने मसँग पैसा छ है ल अरू ठिक छ त्यस्तै हो नो टेन्सन नमस्ते ल ठिक छ ल राम्रोसित जाऊ खाना चिसो भइसक्यो एक दिन नगि चिउन्न लालवीर भन्ने भाइले फोन गरेको थियो भरे साँझ आउँछ रे नरिसाउन सुन्नु कि मम्मी तिमी त मेरी त्यो जेठी नखरमाउली छोडेर ल्याएकी प्यारी कान्छी हो क्या कही मेरो सुन्नी सुतिसकी धुर्तराज सर हजुर हजुर को हुनुहुन्छ वेलकम ढोका खुल्लै छ भित्रै आउनुहोस् धुर्तराज सर लाल सलाम ए लालवीरजी हुनुहुँदो रहेछ नमस्ते नमस्ते अनि म्याडमलाई पनि सलाम है नमस्ते नमस्ते बस्नु न बस्नुहोस् न अब यस्तै हो कि लालवीरजी म पनि बिजी छु भर्खरै आउँदैछु म पनि अब तपाईँकै विषयमा सुन्ने कि मम्मीसँग कुरा भइरहेको थियो हजुर लालवीरजी यसो चिसो हुन्छ होइन भयो सर भयो चिसो रक्सी हो रक्सी भयो सर भयो ए ठिक छ लालवीरजीलाई एक कप मिठो चिया पकाऊ मलाई चाहिँ एक कप चिसो लिएर आऊ के गर्नु यस्तै हो कि लालवीरजी अप्ठ्यारो नमान्नु होला के कति कामले चाहिँ आउनु भएको हो काम त कति भन्नु र सर अब उति बेलादेखि नै तपाईँ हाम्रो अगुवा भइसकेपछि आशा भरोसा आफ्नै नजिकलाई लाग्दो रहेछ तिता मिठा सुख दुःखका कुरा पनि आफ्नै नजिकलाई भन्न मन लाग्दो रहेछ बिल्कुल त्यसैले फेरि एकपटक धुर्तराज सरलाई भेटौँ भनेर आएको नि सर भन्नुहोस् न अब बाहिरबाट पुरै चाहिँ तपाईँको बारेमा धुर्तराज तस्करी हजुर धुर्तराज घुसखोरी धुर्तराजले यस्तो गर्यो धुर्तराजले उस्तो गर्यो भन्ने हल्ला सुन्दा कटक्कै यो मन खान्छ क्या सर के यो सत्य हो अब हेर्नुहोस् लालवीरजी कागले कान लग्यो भन्दैमा कागको पछि दौडिनु हुँदैन लिनु भाइ बरु कान छाम्नु पर्छ भन्ने उखान हामी सबैलाई थाहा छ ल्याउ न त्यसैले कहाँ कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्नुहोस् न के हो तपाईँको दुःख सुख तितो मिठा कुरा पार्टीको जो अभिगतमा देख्दैछु यो त मलाई पटक्कै चित्त बुझेन सर किन तपाईँको चित्त बुझेन सबैको चित्त बुझाएको त कि तपाईँ पनि कतै यसो लाइन चेन्जतिर लाग्नु भयो लाइनको कुरा होइन सर यो सत्य कुरा त सत्य हुन्छ नि के हो तपाईँको सत्य हामी कार्यकर्ताहरूको चिल्ली बिल्ली भइसक्यो अनि हाम्रो पार्टी भने यसरी हरेक कुरामा झुक्दै झुक्दै आखिर कुन बाटोतिर लागिरहेको छ सर शान्ति र संविधानको हिजो आफैले निर्माण गरेका आधार इलाका जनसत्ता र जनसरकार सबै विघटन भइसके त्यो देश र जनताकै निम्ति हो लालवीरजी भएन भनेर 10 वर्ष जनयुद्ध लडेको जनमुक्ति सेना आज विघटन भइसक्यो आखिर देशमा हामीले जे चाहेका थियौँ त्यो त भएन नि धुर्तराज सर अब हेर्नुहोस् लालवीरजी यी सबै कुरा माथितिर गएर सोध्नुपर्छ है अझ भएन भनेर जसले 10 वर्ष लडाइँ लड्यो उसैलाई योग्य र अयोग्यको कोटी बनाएर हामीलाई अयोग्यको बिल्ला लगाएर निकालियो सर
अब यो कुरा पनि माथि हेडक्वार्टरतिरै गएर सोध्नुपर्छ लालवीरजी। धृतराज सर, तपाईँको दिमाग त ठिक छ नि? हरेक कुरा सोध्छु माथि गएर सोध, हरेक कुरा सोध्छु हेडक्वार्टरलाई गएर सोध भन्नुहुन्छ। आज आएर ती सबल जनसेनाले अवकाश पाए, समायोजन भए, तर हामी घाइते अपाङ्गहरूलाई उल्टे अयोग्यको बिल्ला बोकाएर रित्तो हात फर्काउँदा पनि तपाईँ मुख दर्शक बनेर हेरिरहने? तपाईँले सोधे के हुन्छ? तपाईँले सोचे के हुन्छ? हिजो सामन्ती राजतन्त्रको अन्त्यको लडाइँमा हामी योग्य भयौँ। हिजो दुश्मनको बङ्करमा पड्किने बेला हामी योग्य भयौँ। हिजो तपाईँ जस्ता नेताको सुरक्षामा खटिँदा हामी योग्य भयौँ। तर आज उल्टे हामीलाई अयोग्यको बिल्ला लाउनु भएन? के यही हो तपाईँको शान्ति? यही हो तपाईँको संविधान? जब हामी कार्यकर्ताको समस्या सम्बोधन गर्न नसक्ने नेताले गर्छ राष्ट्रको सम्बोधन, हुन्छ जनताको भलो, अनि बनिरहे नेपाल। मेरो त एउटा हात गुमे पनि अर्को हात बाँकी छ धृतराज सर। बिचरा कयौँले लडाइँमा आफ्नो आँखा गुमाए, कयौँले खुट्टा गुमाए, कयौँको काख रित्तियो, कयौँको सिन्दुर पुछियो। जसले देशको निम्ति साँचो त्याग र समर्पण गरे, गर्नु पर्दैन उनको सम्बोधन, बोल्नु पर्दैन उनको निम्ति, अनि खालि शान्ति शान्तिको कुरा फलाग्ने। लालवीरजी, तपाईँ मसँग किन जङ्गिएको? तपाईँ मसँग किन जङ्गिएको? तपाईँका यी सबै प्रश्नको जवाब दिने ठेक्का मैले ल्याएको छु। जानुस्, जति जङ्गिनुपर्छ माथि हेडक्वार्टरतिर गएर जङ्गिनुहोस्। के रे मेरो अगाडि किन जङ्गेको रे? तपाईँसँग जङ्गिन्छु म, तपाईँसँग। तपाईँ होइन मलाई। म हिजो 9 कक्षामा पढ्दा पढ्दै यो बुर्जुवा शिक्षा पढ्नुहुन्न भाइ हो, अब सबैले क्रान्तिको बाटोमा हिँड्नुपर्छ भनेर स्कुल छोड्न लगाउने तपाईँलाई आदर्श मानेर मैले यो हात गुमाएको छु धृतराज सर। तपाईँको वचनमा मेरो दाजु अहिलेसम्म बेपत्ता हुनुहुन्छ। न त सासको ठेगान छ, न त लासको ठेगान छ। तपाईँको अगुवाईमा डोल्पा आक्रमणमा जाँदा मेरी भाउजू शहीद हुनुभयो। तर आज तपाईँ कुन ठाउँमा पुग्नु भएको छ र हामीलाई कहाँ छाड्नु भएको छ थाहा छ तपाईँलाई? तपाईँ नै हिजो सामन्ती दलाल जमिनदारको जग्गा कब्जा गरेर भूमिहीन किसान जनतालाई बाँड्दै हिँड्ने। तर आज सुन्दैछु मेरो बुवा र छोरीले पनि उठिवास लाएर सरकारले पुलिस पठाएर एउटा नेता भइसकेपछि उभिनु पर्दैन सत्य कुरामा? बुझ्नु पर्दैन कार्यकर्ताको मर्म? के यही हविगत देखाउनु मलाई हिजो घर छोडाएको? यही दशा देखाउनु मलाई हिजो पार्टीमा हिँडाएको? धृतराज सर, तपाईँ हिजो गाउँ छोडेर माओवादी नबनेको भए के थाहा? तपाईँ कहाँ हुनुहुन्थ्यो र म कहाँ हुन्थ्यो आज? तर जसलाई आदर्श मान्यो उसैको यो हविगत सत्य कुरा त बोल्नै नहुने भयो। लाइन चेन्ज गरिस् रे। के हो लाइन भनेको? के हो चेन्ज भनेको? पार्टीको निम्ति के गरियो के गरिएन? घर छोडे, परिवार छोडे, समाज छोडे, पढाइ छोडे। के यही हविगत देखाउनु मलाई हिजो घर छोडाएको? के यही दशा देखाउनु मलाई हिजो घर छोडाएको? धृतराज सर, चाहिँदैन मलाई तपाईँको यस्तो कथित शान्ति र बुर्जुवा संविधान। एउटा हात गुमे पनि अर्को हात बाँकी छ मसँग। आधा जिन्दगी क्रान्तिलाई भयो, आधा जिन्दगी पात्रङ्गी खियाएर खान सकुला। आजबाट तपाईँको शान्ति तपाईँ गर्नुहोस्, तपाईँको संविधान पनि तपाईँ लेख्नुहोस्। म फर्के आफ्नै गाउँतिर। पक्नुस् लालवीर भाइ। आफ्नै आदर्शको आँखा मानेको बाट एक्लियो लालवीर। जुन बाटो आएको थियो त्यही बाटो फर्कियो, छोडेर सपनाको सहर। यसले मेरो घरमा आएर मलाई थर्काउने सुन्ने कि मम्मी? मलाई 2-4वटा ठेक्का दे भनेको म दिन्थेँ नि। मेरो घरमा आएर मलाई थर्काउने? यस्तो त मैले हजारौँ निकाल्छु सुने कि मम्मी? म ठोक्दिम, म ठोक्दिम। मान्छेको अगाडि चाहिँ केही बोल्न नसक्ने, जब मान्छे गए तब कराउँछ।
हिँड्नुहोस् भित्र अब यस्तो त हलर छन् निद्रा म लागिसक्यो। ठोकिदिन्छु यसलाई म हिँड्नुहोस्। हुँ? शरीर ढल्यो साथी हो लाल झन्डा ढल्न नदिनु कान्तिको लागि मरेर गयो बाबालाई भन्दिनु कान्तिको लागि मरेर गयो बाबालाई भन्दिनु शरीरहरू साथी हो आमाले आँसु बगाउनु होला नरुनु भन्दिनु पार्टीलाई मेरो यो कमेज दिनु शहीद हो भन्दिनु गद्दारले धोका जनतालाई दिएनन् आन्दोलन नरोक्नु गद्दारले धोका जनतालाई दिएनन् आन्दोलन गलामा लागोस् फाँसीको फन्दा भए पनि नझुक्नु गलामा लागोस् फाँसीको फन्दा भए पनि नझुक्नु यो शरीरहरू साथी हो उनीको सत्ता एक दिन त ढल्छ धेरै दिन टिक्दैन आउँदैछ हुरी संसारैभरि रोकेर रोकिन्न अन्तिम बिदा लाल सलाम साथी एकजुट भई लड्नु अन्तिम बिदा लाल सलाम साथी एकजुट भई लड्नु एउटा ढल्छ अर्कोले झन्डा लिएर बढ्नु एउटा ढल्छ अर्कोले झन्डा लिएर बढ्नु यो शरीर ढल्यो साथी हो
पछ्यायो त्यो अतीतले उसलाई। उभिए आँखा अगाडि ती विगतहरू अनि सम्झियो साथी सङ्गी जसलाई आफ्नै हातले जमिनमा पुर्दै अगाडि बढेको थियो। धेरै पिरल्यो ती वचनहरूले उसलाई, जसलाई हर पल कर्तव्य ठानेर ऊ डटिरहेको थियो। तर फिरायो समयले लालवीरलाई उही पुरानो ठाउँतिर। होइन माइला बा, के मलसन लानुभएछ कि हो? मल फाल्न लागेको छु। कहाँ जानु लाग्यो तिमी? त्यो पर पल्लो गाउँतिर गएको थिएँ। त्यो जेठाबालाई भेटेर जेठाबा जाउँ आज घरतिर बसौ मेरो घरतिर भनेर बोलाएको छु। कहाँ गए बुढा तिमी पिछा फेरि जान्छु भन्दै थिएँ। ए हुन्छ यतै बस न बाबु। ल हुन्छ हुन्छ। यसमा बस्छ बाबु। ल हुन्छ हुन्छ। काले बाबु पानी ले। यी पानी खानु बाबु। होइन तपाईँ खानुहोस्। पहिला तिमी खाऊ। जेठा दाइ कहाँ गए? उहाँ आउँदै हुनुहुन्छ होला। होइन त्यो अस्ति त्यो पुलिसहरूले त टोपी फाली फाली पिटे नि मलाई त। अब हेर्नुहोस् हजुरलाई टोपी मात्रै फालिदियो। त्यो जेठाबालाई झन् उठी बासे लगायो हेर्नुहोस् त। उनको मनमा कति कम ठुल्चो होला। अहिले त फेरि फिर्ता गरे भन्छ नि। खै अब समाचारले चाहिँ अब वैकल्पिक व्यवस्था गरेर फिर्ता गर्ने भन्ने सुनिन्छ। खै के गर्ने हो। ए ए जेठाबा यता आउनुहोस् यता यता। नमस्ते दाइ। नमस्ते नमस्ते नमस्ते। यतै बस्छु जेठा। बस्यो बस्नु जेठाबा। होइन जेठा त्यो घर जग्गा त फिर्ता गरेर भन्ने सुन्छु त। खासमा त सुकुम्बासीले अर्को विकल्प नहुन्जेल घर जग्गा फिर्ता गर्ने माओवादी निर्णय होइन रहेछ। ए यो नाटक हो कि नाटक? अब पहिला चाहिँ दलाल सामन्तीहरूको जग्गा कब्जा गर्नुपर्छ भने नि ए माओवादी, अहिले सरकारमा गएपछि पुलिस प्रशासन लगाएर चाहिँ फेरि फिर्ता गर्नुपर्छ भन्ने नि ए माओवादी। अब कसले के विश्वास गर्ने के? यो त नाटकै हो के। अब गरिब सुकुम्बासीहरूलाई वैकल्पिक व्यवस्था नगर्दासम्म अब त्यो जग्गा फिर्ता नगर्ने भए त म मेरै घरमा हुन्थेँ नि। अहिलेसम्म केही थाहा छैन। माइला के केटा के अब यो भनेको पनि हामी जस्ता गरिब दुखी जनताको आँखामा छारो हालेर हाम्रा नेताहरूमाथि कुर्सीमा पुग्ने बाटो मात्र त रहेछ नि। हो अब नेताहरूमाथि कुर्सीमा त पुग्छन् र हामी जस्ता सिधा सोझा जनतालाई धोका दिन्छन्। ठिक हो। अब योभन्दा ठुलो अपमान के हुन सक्छ हाम्रो लागि? अब हामी यहाँ बसेर हाम्रो देशले शान्ति पाएन, हाम्रो देशले निकास पाएन भनेर भन्छौँ। अब हाम्रा नेताहरू पनि यसरी माथि कुर्सीमा पुगेर उत्तानो परेर सुतेपछि कसरी पाउँछ हाम्रो देशले निकास? त्यही त। ओहो लालुरी भाइ पनि आइपुग्यो। यता यता लालुरी भाइ यतै आऊ यतै। काका नमस्कार। नमस्ते नमस्ते। बुवा नमस्कार। दाई नमस्ते। नमस्ते नमस्ते। यता बस लालवीर बाबु। होइन लालवीर बाबु, सधैँ हँसिलो खुसीले देखिने मान्छे आज निसियालो देख्छु त।
सन्चो छैन क्या हो? यता बाजी नातिलाई पनि उठिबास लायो। भन न बाबु। सन्चो बिसन्चो त के भन्ने र काका? म त यसपालि पार्टीबाट फर्केर आएँ। के रे पार्टीबाट फर्केर आए रे? हो दाइ, यो पार्टीभित्रको तरिका देखेर म वाक्क दिक्क भइसकेँ। त्यसैले यसपालि पार्टीबाट फर्केर आएँ। स्याबास छोरा, तैँले त बडा राम्रो काम गरेछस् नि। खै कति ल्यास क्रान्तिको बक्सिस। अब तँलाई तेरो क्रान्तिमा क्रान्ति गरिदिने कोही पनि बाँकी रहेनन् है। हिजो त भरे देश फेर्छु, नयाँ नेपाल बनाउँछु भन्थिस्। यी हेर, तैँले फेरेको यो देशको हालत र तैँले बनाएको यो नयाँ नेपालको उपहार, यी तेरो छोरी र म गाउँले इष्टमित्रको आँगन चार्दै बाँचिरहेका छौँ। यही हो तैँले फेरेको देश? यही हो तैँले बनाएको नयाँ नेपाल? अनि आज त पार्टीबाट फर्केर आएछ है? ठुक्क नामर्द, लाज लाग्दैन तँलाई पार्टीबाट फर्केर आयो भन्न? हिजो त बरु हाम्रो पार्टी, महान पार्टी, गौरवशाली पार्टी, देश र जनताको मुक्तिको निम्ति लड्ने पार्टी भन्दै गाउँ गाउँमा उपदेश दिँदै हिँड्थिस् त? पुरा भयो तेरो उपदेश। तेरो पार्टी म भन्दा पछि जन्मेको यो पार्टी 2006 सालदेखि एउटा सपना बोकेर आएको पार्टी आज आएर देश फेर्लान्, गरिब दुखीको दुःख मेटाउलान् भनेर आश गरेको पार्टी एक ढिक्का भएर देश बनाउलान् भन्दा त अनि फेरि देशको मुहार बनाइ नयाँ नेपाल। पीडाइ पीडाले भुक्त भोगीमा बुढोलाई आज आफ्नै छोरोले फर्केर आए भन्न आयो। सोचेको थिएँ मेरो छोरोले साँच्चीकै देश फेर्नेछ, मेरो छोरोले नयाँ नेपाल बनाउनेछ, अनि उसको त्यो दुईवटा हातमा थप चारवटा हात थपिनेछन्। तर आज भएको एउटा हात पनि गुमाएर पार्टीबाट फर्केर आयो भन्न आइस? पारी डल्लुबाट बिरमानको छोराले जनमुक्ति सेनाबाट 5 लाख पैसा क्रान्तिको बक्सिस बोकेर आयो रे। खै त तेरो हातको बक्सिस कति भयो तैँले? देखा तेरो हातको बक्सिस। तेरो भाउजू शहीद भई, तेरो दाजु अहिलेसम्म पनि बेपत्ता छ। न सासको ठेगान छ न त लासको ठेगान छ। भेटाइस् तेरो दाजुको सास लास भेटाइस्? तेरो भाउजू शहीद भई के उसको परिवारले 2 लाख पाउला भनेर तेरो भाउजू शहीद भयो कि हो? आज रित्तो हात फर्केर आम्ला भनेर तेरो दाजुले हराएर आएकोस्? तैँले गरे होइन? उपारी रामकली भाउजूको एक्लो छोरा शहीद भएको तेरै कारणले गर्दा होइन? उपारी सुषमा बुहारीले आफ्नो श्रीमान गुमाएको तै हो न? हिजो माथि गाउँ गाउँमा गएर युवा तन्नेरीहरूलाई क्रान्तिको मिठा सपना बाँडेर स्कुल पढ्दा पढ्दै माओवादीमा हिँड्न लगाउने? अझ रुन्छस्? हेर छोरा, तेरो मन भन्दा मेरो मन धेरै दुखेको छ र तेरो त्यो आँसु भन्दा जसले हामी जस्ता गरिब दुखी जनताको पनि दिन आउँछ रे भन्ने आश बोकेर हिजो युद्धमा आफ्ना सन्तान गुमाएका छन्, उनीहरूको आँसु धेरै बगेको छ। बुझिस्? तैँले आज आफ्नै वचनलाई धोका दिन्छस्? तैँले आज आफ्नै भाउजूको सपनालाई धोका दिन्छस्? हिजो तेरै अगाडि पछाडि धरेका ती शहीदहरूका रातो रगतले कुल्दिन्छस् तैँले? मर्नेहरू त मरेर पनि बाँचिरहे, तर त जिउँदे मरेर फर्केर आइस्, बाँचेर पनि मरिस्। त जस्तो पट मूर्ख नालायक नामर्द छोराको बाउ तैँले आज मलाई पनि नालायक बनाएछ है? जसले हिजो गाउँ गाउँमा धुरु धुरु रुवाए आज उनीहरू फेरि पनि हाँस्दैछन्। कस्तो थियो हिजो माओवादीको सान? आज ती दुनियाँले इस तेरो माओवादी भन्दै ढाडे हात लगाउँछन्। त आज फर्केर त्यही ढाडे हात खान आइस् त? हिजो गाउँ गाउँमा गएर गरिब दुखी जनताले नयाँ नेपाल बनाउँछु भन्ने आश्वासन दिएर उनीहरूको सपना बोकेर त सहर गइस्। आज तँले ती गरिब दुखी जनताको सपनालाई
सहरका गल्लीहरूमा अल्पत्र छोडेर त एक्लै फर्केर आइस? अब भन छोरा तैले, जसले तँलाई हिजो घाँस दिए, बाँस दिए, उनीहरूले हिजो आफूले खुवाएको घाँस, आफूले बसालेको बाँस र आफ्नो सपना फिर्ता मागे भने तँले के दिन्छस्? भन के दिन्छस्? दे, जनताले जवाफ दे। होइन लालवीर भाइ, कहीँ नलाएको। म फेरि जान्छु दाई, क्रान्तिको बाटोमा म फेरि जान्छु। के रे फेरि पनि जान्छु रे? हिजो दुईवटा हात हुँदा त तँले क्रान्ति गर्न सकेनस् भने अब एउटा हातले कसरी गर्छस् क्रान्ति? जसले हिजो तँले क्रान्तिमा साथ दिए त आज उनीहरूबाट एक्लै भएर फर्केर आएँ भने हुनस्? भन अब तँले कसले दिन्छ क्रान्तिमा साथ? कसले दिन्छ? हेर्नुहोस् बुवा, मेरो एउटा हात घुमेर के भयो त? क्रान्ति खाली यो भौतिक शरीरले मात्रै गर्ने कुरा होइन बुवा। विचारको सङ्घर्षमा म कहिले घुँडा टेक्दिनँ। फेरि त्यो बाटोमा अझै पनि धेरै मान्छेहरू छन् क्रान्ति गर्ने। म उनीहरूसँगै जान्छु बुवा। हो बुवा, जबसम्म मेरो देशले सास फेर्दैन, जबसम्म जनताहरूको सपना पुरा हुँदैन, तबसम्म ती शहीदहरूले देखाएको बाटोमा यो अर्को बाँकी हात पनि सुम्पिन तयार छु बुवा। म यो शरीरमा एक थोपा रगत र एक मुठी प्राण रहन्जेलसम्म म लडिरहन्छु बुवा, म लडिरहन्छु। के मलाई फेरि एकपटक क्रान्तिमा पठाउनुहुन्न? लालवीर भाइलाई साथ दिन म तयार छु। म पनि तयार छु। म तयार छु। म पनि तयार छु। अनि तिमीहरू तयार छौ? हामी तयार छौँ। हो, यदि मेरो छोराले यी गरिब दुखी जनताको मुक्तिको निम्ति र पूर्ण शान्तिको लागि फेरि पनि क्रान्तिको बाटोलाई निरन्तरता दिन्छ भने म पनि उसलाई साथ दिन तयार छु। म पनि भतिजालाई साथ दिन तयार छु। हो, यदि लालवीर भाइले क्रान्तिको बाटो रोज्छ भने उसले म साथ दिन तयार छु। म पनि साथ दिन तयार छु। इन्कलाब जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इन्कलाब जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अधुरो क्रान्ति पुरा गरौँ, पुरा गरौँ, पुरा गरौँ। जन विद्रोह सफल पारौँ, सफल पारौँ, सफल पारौँ। नेकपा माओवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। साम्राज्यवाद र विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। इन्कलाब जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इन्कलाब जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भन क्रान्ति कहाँ थियो? सुन भन क्रान्ति कहाँ थियो? हिजो नि भो क्रान्ति, आज नि छ क्रान्ति। हिजो नि भो क्रान्ति, आज नि छ क्रान्ति। भोलि पनि हुन्छ क्रान्ति। क्रान्ति चल्छ, क्रान्ति जीवितै छ, जीवित रहन्छ। अधुरा सपनाहरू पूरा गर्ने अठोट बोकेर फर्कियो फेरि लालवीर क्रान्तिको नयाँ सङ्कल्प लिएर जनता र देशको निम्ति परिवर्तनको भव्य यात्रामा सुन्दर भविष्यतिर। सपनाहरूलाई चुलीसम्म पुर्याउन अर्को नयाँ क्रान्तिको ढोका खुलिरहेको छ र यो आन्दोलनको आँधीहुरीले ती कूडा कर्कटलाई बढारेर एउटा स्वच्छ, सुन्दर, समृद्ध समाजको निर्माण अवश्य हुनेछ, अवश्य हुनेछ। घर घरमा छ क्रान्ति, मन मनमा छ क्रान्ति।
घर घरमा छ क्रान्ति, पीडाबाट जाग्छ क्रान्ति, क्रान्ति चल्छ, क्रान्ति जीवितै छ, जीवित रहन्छ।